र आज शिलान्यास कार्यक्रममा सभापतित्व दिइराख्नु भएको दाजु राई अनि यसै समष्टिका अध्यक्ष मनोज राईज्यू, युवा मोर्चा सेन्ट्रल कमिटीका उपाध्यक्ष भाइ बारु थापा अनि यसै समष्टि अन्तर्गत डिस्ट्रिक्ट कालिम्पोङका उपसभापति दिपेन शेर्पाज्यू अनि शशि प्रधान नारी मोर्चाकी अध्यक्ष साथै नारी मोर्चाका उपाध्यक्ष दिदी विनिता बहिनी, यसै समष्टिका नारी मोर्चाकी बहिनी अनि जति पनि डाइजमा भाइहरू हुनुहुन्छ, कन्ट्र्याक्टर भाइहरू, साथसाथै यस समष्टिलाई माया गरेर सधैँ तपाईहरुको आफ्नो लिडरसिपमा राख्ने भाइ अनि बहिनीहरू हुनुहुन्छ र यस विशेष बुजुर्ग व्यक्तित्व युवा भाइहरू, युवा बहिनीहरू जो कोही तपाईहरु हुनुहुन्छ, एक मुष्टमा सबैलाई नमस्कार अनि तपाईलाई सम्बोधनमा पनि राख्न चाहन्छु। मसँग समय छैन कारण म लगतै 12 बजेको सभा हो, त्यहाँ पनि पुदुङमा पुग्नु पर्ने हुन्छ अनि त्यो ठाउँ धेरै जरुरत छ आजको अवस्थामा। त्यस ठाउँमा अर्गनाइजेसनलाई दह्रो बनाउन, उसले यस ठाउँमा तपाईहरु आफैमा दह्रो हुनुहुन्छ भने हामीलाई विश्वास लाग्दछ। त्यो कारण तपाईहरुलाई भन्दा त्यस ठाउँमा हाम्रो नितान्तता, हाम्रो जरुरत त्यहाँका मानिसहरूले गरेकोले तपाईहरुसँगबाट म चाँडैभन्दा चाँडै बिदा लिन चाहन्छु पनि। तथापि दुई शब्द यहाँ भनिराख्नुपर्छ। धेरै अगाडि त्यो डाँडातिर म आउने गर्थेँ, हाम्रा केही आफन्तहरू यो डाँडामा बस्छ। त्यहाँ कुनै मरौको कार्यक्रममा आउँदाखेरि यो बाटो र सेताम्मे पाराले खनिएको थियो अनि यो के गरेको यो ठाउँमा भनेको चाहिँ साई समितिकोले बाटो बनाउँदैछ अनि त्यति बेला साई समितिसँग म आकर्षित भएको थिएँ। परिवार क्रिस्चियन हो, म विश्वासको। अनि त्यति बेला साई समितिले यो बाटोको जीर्णतालाई अर्थात् मानिसको आवश्यकतामाथि आफ्नो नजरिया राखेर दिनौँ विभिन्न सङ्घ संस्थासँग जोडेर उहाँले यस ठाउँको बाटोको निर्माण कार्यको सुरुवात गर्दै गरेको अवस्थामा सेताम्मी यो ठाउँहरूमा काटेको थियो अनि धुलै धुलो भएको डाँडाहरू मैले त्यस्ता देखेको थिएँ। अनि त्यस बादमा म धेरैपल्ट आएँ। गोर्खा जनमुक्ति मोर्चा 2ले जबबाट 2017बाट पहाडको राजनीतिमा पदार्पण गरे, त्यस बादमा यो बाटोहरूमा धेरैपल्ट म आएँ र तपाईहरुलाई बधाई दिने क्रममा यो बाटो आजबाट सुरु भएको छ। बधाई दिने क्रममा म आफै पनि बधाईको पात्र हो, किनकि यो बाटोले साङ्से बाटो मात्रै, साङ्सेवासी मात्रै हिँड्दैन। म पहाडकै छोरा भएकोले, पहाडको एउटा व्यक्ति पनि भएकोले यस ठाउँमा हामी राजनीतिमा रहौँ नहौँ, भविष्यमा हामी केही हौँ या नहौँ, तर पनि यो बाटोसँग हामी जोडिन्छौँ। तपाईहरुसँग जोडेर यस ठाउँका इलाकाका परिचित मानिसहरूको विवाहमा, मलामीमा अन्य कार्यक्रम हामी जोडिन्छौँ नै। उसले जसरी तपाईहरु दिनौ यसलाई उपभोग गर्नुहुन्छ, यो बाटोलाई त्यसरी वर्षका कति दिनहरू मैले पनि यो बाटोलाई उपभोग गर्ने हो र तपाईसँग बधाई दिँदाखेरि यो बधाईभित्र म आफै पनि एउटा सदस्य हो र यसरी यो आजको एउटा असल दिनभित्र हामी जोडिएका छौँ। निश्चय नै यो बाटोले धेरै वर्षदेखिको एउटा मानिसको इन्तजारलाई, सायद यो बाटो खनिँदाखेरि जन्मेका नानीहरू आज आर्मी भएर स्यालेरी थाप्दै होला, आजबाट यो बाटो यहाँ थालिँदैछ। त्यति बेला देखेका सपनाका कुराहरूको कटनी तपाईहरुले, यहाँका वृद्ध दाजुहरूले, दिदीहरूले, त्यस्ताका मानिसहरूले आज गर्न थालेको छ। यो सबभन्दा ठुलो कुरा चाहिँ हामी रोपिराख्छौँ अनि फसल हाम्रा पुस्ताले काट्ने गर्छ। हिजोका वृद्ध मानिसहरूले जो आजको अवस्थामा पनि यो बाटोहरूमा सठिकसँग हिँड्न सकेन, तथापि उहाँहरूले त्यस्ता देखेका कुराहरूले, प्रयास गरेका कुराहरूले आजका छोरा अनि छोरीको पुस्तामा त्यो कुराहरूको कटनी गर्न लागेको छ। उसले आजको दिनमा विशेष हामी ती प्रत्येक व्यक्तित्वहरूलाई तपाईहरुले साल उडाउनु भयो, सम्बर्धनाहरू चढाउनु भयो। साँच्चै यो गर्न लायकका कुरा थियो अनि तपाईहरु हुनुहुन्छ, कति सायद बितेर पनि गयो होला र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि समाजको निम्ति तपाईले आजबाट 18-20 वर्ष अगाडि यी कुराहरूको रूपरेखा तयार गर्दै हुनुहुन्थ्यो। यो एउटा जरुरत पूरा गर्दा अर्काको मौका आएको छ भन्ने कुरा चाहिँ पक्का हो, तर यी कुराले 39 नम्बर समष्टि पूर्णतया विकसित भयो भन्ने मिल्दैन। तर हामी के भन्छौँ, त्यसो भए
आज तपाईँहरू यो बाटो बनिएको कारणले गर्दा यस ठाउँमा गोर्खा जनमुक्ति मोर्चा अनित खेमा विनय खेमा ठिक छ पनि भन्नुहुन्छ होला। त्यसो भए नपाउनेहरूले कसैले नोकरी पायो होला, नोकरी पाउने परिवारका बाउआमाले अनित अनि विनयसँग जोडेर कृतज्ञता प्रकट गर्छ होला। बाटोघाटो पाउनेले अनित अनि विनयलाई माया गर्नुपर्छ, यिनीहरूले हाम्रो मुखको बाटो बनाइदियो भन्छ होला। तर यो बाटो 5 वर्ष पछाडि फेरि पनि भत्किन्छ, फेरि पनि सियारेन, फेरि पनि बगर हुन्छ, फेरि पनि गाडी ठोकिन्छ अनि यो बाटो त्यस्तै हुन्छ। यो बाटोहरूले हाम्रो जीवन र समाजलाई स्थायित्व दिने कदाचित हो। सबभन्दा ठुलो 86 यताको पोलिटिकल कल्चरमाथि हामीले गौर गर्नुपर्छ। यहाँका युवा भाइहरू जो एजुकेटेड छ, यहाँका युवती बहिनीहरू जो एजुकेटेड छ, अनि आजको अवस्थामा यहाँका सचेत जति पनि नागरिकहरू छ, अनित अनि विनयको नयाँ सोच नयाँ विचारधारा भन्ने कुरा के हो? अर्थात् तपाईँ अनि म अनित अनि विनयसँग जोडिँदा यो पोलिटिकल आइडियोलोजी माथि पनि गहनताको साथमा नियर्कल गरेको हुनुपर्छ भन्ने हामीलाई लाग्छ। किन गएको अनितकोमा, किन गएको विनयकोमा भन्ने प्रश्नहरू गर्दा तपाईँ यसो भन्नुहुन्छ, हाम्रो गाउँमा बाटो बनाइदियो, बडा सङ्कीर्ण हो। त्यसो भए जसको एरियामा बाटो बनिएको छैन, जसको घरको नानीले नोकरी पाएन, त्यसो भए उसलाई समर्थन नगर्नु भन्ने एउटा प्रश्न आउँछ। त्यसो भए समग्रमा अनित विनयले पहाडलाई के दियो यो खोजी निकाल्नुपर्ने आजको दिनको डिमान्ड हो, आजको समयको आवश्यकता हो। त्यसो भए अनित विनयले के दियो? तपाईँलाई थाहा होस् 86 यता पहाडमा राजनीतिक रूपमा मानिसहरू साह्रै ज्यादा गरी उत्तेजित पनि भए, एकाग्र पनि भए। अनि 86 यता नि मानिसहरू साह्रै प्रकारले पहाडीहरू आक्रोशित पनि राजनीतिमा हुन सिके। घिसिङले 86 मा राजनीतिक रूपमा जब आफैलाई स्थापित गर्दै थियो, त्यति बेला एउटा पोलिटिकल कल्चरको सृजना गरे। कम्युनिस्ट विचारधाराका आइडियोलोजीका मानिसहरू पहाडबाट विस्थापित गरिए र पहाडबाट भागे। विभिन्न कम्युनिस्ट इलाकाहरू जलाइएका छन्, विभिन्न कम्युनिस्ट मानिसहरूको टाउको गेडिएका छन् अनि विभिन्न कम्युनिस्ट गर्ने लिडर्सहरू विस्थापित भएर सिलगढीमा स्थापित पनि भएको छ। त्योभित्र तारा सुन्दास, त्योभित्र जेबी राईहरू अग्रिम पङ्क्तिमा कालिम्पोङबाट थिए। मोहन दुकुन जो सिलगढीमा उहाँ स्थापित पनि भयो, जो आन्दोलनकालमा खेदिएका मानिसहरूमा लिडरमा उहाँ पर्नुहुन्थ्यो। त्यसपछि विमल गुरुङको उत्थान भयो अनि विमल गुरुङले पढेको राजनीति पनि घिसिङकै राजनीतिक पाठशालामा पढे, घिसिङकै पाठशालामा पढे। अनि घिसिङको राजनीतिक पाठशाला पढेपछि उनले त्यही पोलिटिकल कल्चरलाई राखिकन जब उहाँ सत्तामा आउँदै हुनुहुन्थ्यो, त्यति बेला जिएनएलएफ पार्टीहरूलाई खेद्ने षड्यन्त्र गरे अनि पहाडबाट जिएनएलएफहरूलाई खेदाउने प्रयास मात्रै गरेर खेदाए। धेरैवटा तपाईँहरूको एरियाका काउन्सिलर्सहरू साइज त्यसथाक रोशन दाइ जो हुनुहुन्थ्यो, त्यसबेला धवा शेर्पा हुनुहुन्थ्यो, कालिम्पोङको मोस्ट अफ द काउन्सिलर्सहरू र अग्रिम पङ्क्तिका जिएनएलएफका लिडर्सहरू खेदिए। उहाँहरू फेरि पनि विस्थापित हुनुभयो। यो सबैभन्दा दुईटा गोर्खाल्यान्ड आन्दोलनमा देखेको तिक्तताको कुराहरू गर्नुपर्दा आफ्नै जातिलाई खेदाएको सबैभन्दा ठुलो कुरा, बेरमाइलो कुरा चाहिँ त्यो हो, जसले चाहिँ पहाडमा आफ्नो जातिले आफ्नै जातिलाई एउटा पोलिटिकल आइडियोलोजिकल डिफरेन्सेसमा यहाँका पहाडीले पहाडीलाई खेदाएको राजनीतिको एउटा बीजारोपण घिसिङले गरिराखेको कुरालाई विमल गुरुङसम्म आएर कट्नी गर्ने प्रयासहरू गरे, जसले पहाडमा एउटा आन्दोलन भन्ने बित्तिकै मानिसहरूले अरूलाई खेद्न सबैभन्दा प्राथमिकताको दृष्टिले हेरे अनि हाम्रो मानिसहरूलाई घर जलाए, कति मारिए पनि। तपाईँलाई थाहा होस्, विमल गुरुङले जब 2007 अक्टोबर 7 तारिकदेखि आन्दोलन सुरु गर्दै थियो, मानिसहरू उसँग संलग्न थियो, तर मानिसहरूमा आक्रोश आएको थिएन, मानिसहरूमा त्यो प्रकारको उत्तेजना आएको थिएन। जस आक्रोशमा पहाडीलाई खेद्ने आक्रोश जन्मेको थिएन। यिनीहरूले एउटा षड्यन्त्र गर्छ, दार्जिलिङमा एक रात बसेर हाम्रो मानिस कोही भोग दिनुपर्छ, हाम्रो कोही मानिस मारिनुपर्छ, षड्यन्त्र गर्यो। तपाईँहरूले हेर्नुहोस्, मैले भुल गरिनँ, प्रमिला शर्मा या छेत्री भन्ने
प्रथम एउटा नारी दार्जिलिङमा शहीद बनेकी छ। उनीहरूलाई एक दिन अगाडि एउटा षड्यन्त्र गरेर विमल गुरुङले एउटा मिटिङ गर्छ, जसलाई जिनेलेपलाई खेद्ने षड्यन्त्रको उसलाई बलिको बोका बनाइन्छ। आन्दोलनको सबैभन्दा अग्रिम पङ्क्तिमा नारीहरूलाई लगाइ गर्न एउटा काउन्सिलरको ब्याकसाइडबाट आफ्नै क्याडरहरू लगाएर ऱ्यान्डम फायरिङ गरेको फायरिङभित्र आफ्नै नारी मोर्चाको एउटा सदस्यलाई मर्डर गरेको भित्र उसलाई प्रथम शहीदको नाम दियो। अनि त्यसको बादमा जिएनएलएफको घरहरू जल्न थालेको छ। 2007को इतिहास कोरेर त इतिहास पल्टाएर हेर्नुहोस्। त्यस उसले अनित विनय आएपछि अनि त्यसको बादमा जिएनएलएफहरूको प्रशस्तसँग घरहरू जलाइयो, खेदियो, डराइयो, हिर्कायो, पिट्यो र भागोडा। यो 30 वर्षभित्र 32 वर्षभित्र घिसिङ अनि विमल गुरुङले पहाडलाई रोपिराखेको कुरीति कुसंस्कारको राजनीतिबाट 2017 पछि अनित र विनयले शासन गर्न थालेको। तपाईँहरूलाई लाग्छ यहाँ धेरैजनाले बाटो अझै पाउनु भएको छैन होला विकास। तपाईँको छोरा अनि छोरीले सायद शिक्षा हासिल गरेर नोकरी पाएन होला, तर पोलिटिकल कल्चरमा परिवर्तनको लहर नयाँ सोच विचारधाराले नै, नयाँ सोच नयाँ विचारले नै प्रदान गर्यो, जसले पहाडभित्र आफ्नो शासन हुँदा आफूलाई माया गर्न सिकाए। नभए विमल गुरुङ त्यो व्यक्ति हो जसले घिसिङको स्वास्नीको लासलाई पहाड फर्काएर पहाडको भूभागमा अन्त्येष्टि अर्थात् त्यो ठाउँको अन्तिम संस्कार मृत्यु संस्कार गर्न नदिने व्यक्ति आज उसले विभिन्न ठाउँमा गएर मिटिङ गर्नु पाउँदछ। यो अनित अनि विनयले सृजना गरेको डेमोक्रेटिक वातावरणभित्र उसले आफ्नो राजनीति रोटिसक्ने प्रयासहरू गरिरहेको छ। पहाडको परिस्थितिभित्र पोलिटिकल परिवर्तनमा विमलसँग आइपुगेर घिसिङले रोपेको राजनीतिक कुसंस्कारलाई मेटेर एउटा नयाँ सरसमा पोलिटिकल संस्कार रोप्ने काम गरेको छ। त्यो आजको हाम्रो मुख्य मुद्दा। वाइ वी रेस्पेक्ट, वाइ वी फलो, वाइ वी सपोर्ट अनित एन्ड विनय भन्दाखेरि सबभन्दा पोलिटिकल आइडियोलोजीको कुरा सबसे इम्पोर्टेन्ट हुन्छ। बाटो सेकेन्डरी हो। एउटा घरको नानीले नोकरी पाउँदा 10 वटा घरको नानीहरू फ्रस्ट्रेसन हुन्छ। तर यथार्थमा संस्कार सबसे इम्पोर्टेन्ट हो। एउटा घरमा संस्कारको कुरा गर्दा के हो संस्कारमा तपाईँलाई हुन्छ? एउटा घरको जेठा छोरा बहुतै ज्ञानी थियो, पढ्दाखेरि सेन्ट अगस्टिन पढ्यो, इङ्ग्लिस बोल्थ्यो मजाले। यस्तो परिस्थिति आयो, पढ्दा पढ्दा 11 पुगेपछि त्यो नानी ड्रग्स एडिक्ट भयो अनि लुट्थ्यो, कहिले काहीँ चोर्थ्यो। एक दिन हत्तै भयो, धेरै प्रकारको लुटपाट गर्दाखेरि उसको आमाले एक रात मलाई आएर यसो भन्यो, तेरो हुँदैन भाइ, तिम्रो धेरै युवा केटाहरू छ, खोला बढेको बेला ठुलो खोला मेरो छोरा फ्याँक्दैन भन्यो। संस्कारहीनताको कुरा, एजुकेसन, संस्कार बिनाको योग्यता आफ्नोलाई नै हरेक दिन काँड चाहिँ रोपिने एउटा घाउ बनाइरहने एउटा साधन मात्र हुन्छ। त्यसले मेरो जीवनको अभिलाषा, इच्छा, आकाङ्क्षालाई कहिले पूर्ताल गर्दैन। एउटा म भाइचुङ जतिको गोली खेल्छु होला, तर म मच्छु छु होला। भाइचुङ जतिको नाम चलेको योग्य फुटबल प्लेयर होला म, तर ममा संस्कार छैन भने नि मलाई कसै घरले राम्रो ज्वाइँ बनाउँछु भनेर चाहिँ छोडिदिनु पर्ने। संस्कार त्यो त्यस उसले हामीले बनाइराखेको बाटो घाटो सेकेन्डरीमा मान्छौँ, तर पोलिटिकल कल्चरमा बल्ल बल्ल यो 3 वर्षभित्र पहाडमा डेमोक्रेसीको सिर्जना गरिदिएको छ, डेमोक्रेसीको पूर्ण बहाली गरिदिएको छ। अनि पनि विनयले यही कुराको रेस्पेक्टमा हामी फलो गर्छौँ, यही कुराको रेस्पेक्टमा हामी रेस्पेक्ट गर्छौँ। तपाईँले यसको कुराको अन्दाज गर्नु भएको छैन, यसको मूल्याङ्कन गर्नु भएको छैन। सानो सानो 2 किलोमिटर बाटो पास गर्दाखेरि अनित विनयलाई फलो गर्नु भनेको तपाईँ रङ हुनुहुन्छ। तर अनित विनयलाई फलो गर्नु भनेको कुरा चाहिँ पोलिटिकल संस्कारमा परिवर्तन भएको छ। बरेन एउटा निकै धनी मुस्लिम कन्ट्री हो, प्रशस्त धन छ त्यहाँ। हाम्रा ठाउँका मानिसहरू पनि त्यो ठाउँमा काम गर्न गएका छन्, तल परेका छन्। उनीहरूले भन्छ एभ्री शुक्रबार
चाहिँ त्यहाँ प्रेसर कुकर बम हुन्छ अरे, पड्काउँछ अरे, त्यो चाहिँ रुटिन। धनी भएर के भयो? त्यो ठाउँमा संस्कार र शान्ति छैन भने। बाटो भएर के भयो? तपाईँ भोलि छैँची गिडाई माग्ने पोलिटिकल संस्कारभित्र आज पोलिटिक्स गर्नु पर्दैछ भने तपाईँको स्वाधीनता छिनिँदै गरेको ठाउँमा अलकतरा बाटोले तपाईँ मोज गर्नु, तपाईँ गाडीमा इन्जोय गर्नु, तपाईँ स्वाधीनताको साथको सास फेर्नुहुन्छ र फेर्नु हुँदैन। त्यो कारणले हामी भन्छौँ सबभन्दा ठुलो कुरा पोलिटिकल संस्कार अनित र विनयले जे दिएको छ, जे रोपेको छ, त्यो कुराको फलोअप अब उपरान्तको पाहाडहरूले गर्नुपर्छ। निश्चय नै हामी विश्वस्त छौँ भविष्यको दिनहरूमा यी सोचहरूले काम गर्नु पाउनुपर्छ। हामीसँग प्रशस्त पाहाडलाई असलसँग डोर्याएर लाने भिजन्सहरू छ, दर्शनहरू छ। ती काम गर्नलाई, तीलाई पूर्ण रूपमा निकास दिनलाई हो भने तपाईँहरूको समर्थन र तपाईँहरूको सपोर्ट अनिवार्य रूपमा हामीलाई नितान्तता साथमा हामीले सोचेका छौँ, देखेका छौँ। र निश्चय नै आजको भेटघाटमा म योभन्दा धेर कुराहरू भनिराख्दिनँ, तर तपाईँहरूलाई यो बधाई दिने क्रममा हामीले पाएका केही छ पाहाडको वर्तमान राजनीति भित्र भन्ने कुराहरूको आवाज, त्यो कुराको वास्तविकता छुवाउन हामी सबैभन्दा प्रथम दर्जाको विकास ठान्छौँ। पढ्दै गरेका भाइ बहिनीले एउटा सम्भावना देख्न थालेको छ, सायद पाहाडमै बस्यो भने नोकरी पाउँछौँ। बाटो नभएका ठाउँहरूमा हामी बाटो बनाउँदैछौँ, स्कुल नभएका ठाउँहरूमा स्कुल पुर्याउने प्रयासहरू गर्दैछौँ। यो कुरालाई जबसम्म हामीले अगाडि लाने प्रयासमा तपाईँ र हाम्रो सहयात्रीहरू हुन सक्नु हुँदैन, तबसम्म यो पाहाडले बनेको बाटोघाटो त्यो बरेन जस्तो हो। बरेनमा जाने एउटा भाइले मलाई भन्थ्यो, शुक्रबार भएपछि चाहिँ हामीलाई डर हुन्छ अनि हामी बाहिर निक्लिँदैनौँ। किन? कुन चाहिँ गाडीबाट बम फ्याँक्छ, कुन चाहिँ गाडीबाट फायरिङ गर्छ थाहा हुँदैन। किनभने त्यहाँ सिया र सुन्नी छ। एउटा सम्प्रदायकोले देश चलाउँछ, अर्को सम्प्रदायले चाहिँ एभ्री शुक्रबार बम फ्याँक्छ अरे। उनीहरूको त्यो प्रमिस, उनीहरूको धार्मिक प्रमिस छ अनि बम फ्याँक्छ। त्यस्तो ठाउँहरू भयो भने तपाईँ र मैले यो बनाएको बाटो, तपाईँले दामी घर बनाएको भित्र नि जत्तिकै दर ग्रिलले तपाईँ दैलो लगाएर बस्नुहोस्, समाज ठिक छैन। घिसिङले जन्माएको जस्तो समाज छ भने तपाईँको ग्रिल तोडेर पनि तपाईँको भित्र रेटिएको हुन्छ। विमलले जस्तो फेरि पनि तपाईँ प्रमिला शर्मालाई आफ्नै मानिसहरू लगाएर हत्या गरेर शहीद बनाएको जोसमा, शहीद भएको जोसमा आफ्नै जाति खेप्ने षड्यन्त्रहरू गरेको हुन्छ। हामी त्यो दिशातर्फ आज पोलिटिकल कल्चरलाई चेन्ज गरेर समाजले एउटा नयाँ दिशा दिने क्रमहरूमा उठेका छौँ, प्रयासरत छौँ। र त्यसर्थ अघि भन्दै थियो हामीसँग पैसा छ, हामीसँग बिजनेसको सबै अनुभव हुँदा हामी आफ्नो समयलाई यहाँ नष्ट गर्दैछौँ। हामी समाजलाई नयाँ गरेर जिउने प्रयासको बाटोमा तपाईँहरूलाई सामेल गर्नुपर्छ। हाम्रो पाएको शिक्षाहरू समाजको निम्ति इन्भेस्ट गर्न चाहँदैछ, सेयर गर्न चाहँदैछ र समाजले जिउन सिकोस् नयाँ तरिकाले, एउटाले अर्कोलाई रेस्पेक्ट र माया गर्न सिकोस्। एउटा त्यसो भए त यस ठाउँमा पनि सिया र सुन्नी जस्तो भइहालोस् न। म एउटा क्रिस्चियन, एउटा हिन्दूको घर तोड्नु, अन्त हिन्दू बाहुल्य क्षेत्रमा क्रिस्चियनको घर छिन्ने समाज सृजना गर्नु त घिसिङले गरेन त। कम्युनिस्टलाई सखाप नै मारेर सक्नुपर्छ भन्ने भाषणहरू गरे। विमल गुरुङले जिनेलेटको सम्पूर्ण घरहरू हामीलाई भन्थ्यो। मेरो एउटा साथी छ बमबस्तीमा, जोन पौडेल भन्ने, मलाई फोन आएको, हामी कोर्टमा थियौँ, 12 बजीसम्ममा जोन पौडेललाई घरमै मारिहाल्नु, फुटिहाल्नु। मैले तुरन्त मेरो फोनबाट जोन पौडेललाई फोन गरेँ, जोन पौडेल तेरोमा जे पैसा छ, तेरोमा जे डकुमेन्ट्स छ लिएर बजारपट्टिबाट होइन बमबस्तीबाट भागेर सिलगढी गयो, तेरो घर 1 घन्टाभित्रमा एट्याक हुँदैछ। हामीले भन्यौँ अनि ऊ भाग्यो, नभन्दा 1 घन्टाभित्र उसको घरमा हमला भयो। कसले गर्नु लगाउँथ्यो? दार्जिलिङबाट डिक्टेट हुँदैन। छिरिङ शेर्पाको घरबाट हामीले जलाउनु लगाउँदैथ्यो, तोड्नु लगाउँदैथ्यो। हामी मानेनौँ। मानाउँदाखेरि तिमीहरू जेनेलको जासुसी गर्न हाम्रो पार्टीमा छस् भनेर अब्जेक्सहरू हामीलाई लगाउँदै। कहिलेसम्म नेपालको राजनीतिभित्र पाहाडलाई खेप्ने होइन। अब अनित विनयको पोलिटिकल सोचलाई नयाँ विचारधारालाई काम गर्न दिनुपर्छ। चाहे हामी सफल हौँ पोलिटिक्समा नहौँ, तर एउटा अध्याय लिएको छ।
हामी एक ठाउँमा बसौँ। तपाईँ धार्मिक रूपले तपाईँ र मेरो मतभेद होइन, पोलिटिकल विचारधारा तपाईँ र मेरो मतभेद होइन, त्यो समाजभित्र किन हामी एउटा कलरफुल एउटा रङ्गीन समाज हामी डेभलप गर्न सक्दैनौँ? इन्द्रिणी झै 10वटा रङ भएका रूपहरू लिएर हामी एक समाजमा किन बस्दैनौँ भन्ने हाम्रो सबभन्दा ठुलो आजको विचार हो। त्यो कारणले यो भेटघाटमा तपाईँलाई बधाई दिँदा दिँदै अरू धेरै काम कुरोहरू गरिलानुपर्छ भन्ने कुरा हामीलाई दर्शनमा छ, हामीले जिम्मेदारमा छ। त्यो भविष्यको दिनहरूले बताउँदै जान्छ। तपाईँ हामीसँग कसरी जोडिनुहुन्छ त्यो जिम्मेदार हामीले वहन गर्दै लाने कुरा हो। हामीले भनेको छौँ 19मा यी दर्शनहरू भन्यो, मानिसले हामीलाई हेरेन, मानिसले हामीले विश्वास गरेन। अब 3-4 महिना हाम्रो हातमा छ, मानिसलाई कति एजुकेट गर्न सक्छ र यी कुरालाई मानिसले कसरी समर्थन गर्छ र पहाडलाई कस्तो प्रकारले मानिसहरूले सृजना गर्नु खोज्छ। अब यो पब्लिकको हातमा छ। हामी एक्टिभ साथमा यो 3 महिनाभित्रमा 4 महिनाभित्रको यो राजनीति परिस्थितिभित्र हामी राजनीति गर्छौँ। पब्लिकले समर्थन यी कुराहरू यी आइडियोलोजीहरूलाई काम गर्नु दिँदैन भने हामी आफ्नो जिम्मेदारबाट विसर्जन गरेका हुन्छौँ। हामी आफ्नो व्यवसायमा फर्केको हुन्छौँ। फेरि समाज जोडाउन सक्दैनौँ, हाम्रो कुरा मान्दैन भने फेरि हामी आफ्नो व्यक्तिगत व्यवसाय र जिम्मेदारमा हामी लाग्न हामी बाध्य हुन्छौँ। उसले आजको भेटघाटमा हामी यति भनिरहेको छौँ कि तपाईँहरूलाई यो नयाँ सोच नयाँ विचारहरूलाई काम गर्नु दिनुहुन्छ भने अटुटता तपाईँसँग छ, गर्नुपर्ने रहेछ भने तपाईँले विचार गरेर राख्नुहुन्छ भने आगामी चुनावमा तपाईँले जातिगत कुराहरूसँग, तपाईँले धार्मिक कट्टरताका कुराहरूसँग, सानो सानो भावनात्मक कुरासँग अब अल्झिनु हुँदैन। समाजलाई नयाँ प्रकारले पहाडलाई सृजना गर्नुपर्छ भने उता एउटा उत्कटतासँग राखेर त्यो प्रकारको विचारधारामा बहेर निश्चय नै समाजलाई एउटा नयाँ दिशा दिने प्रयासमा तपाईँ हामीसँग एउटा सहपाठीको रूपमा सहयात्रीको रूपमा हुनुहुनेछ भन्ने कुरा हामी आश्वस्त छौँ। यति भन्दै मेरो शब्दलाई यहीँ अन्त गर्छु। धन्यवाद।